नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरासँग वार्ता नगर्ने, जबराले भ्रष्टाचार लुकाउन दुष्प्रयास गरिरहेको पूर्व न्यायाधीश फोरमको आरोप। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण दर 3.5% भन्दा तल, अहिलेसम्म 75,80,000 जना भन्दा धेरैले पूर्ण मात्रा खोप लगाए। गएको आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 22,625 वटा उजुरी दर्ता। पालिकामा हुने भ्रष्टाचार निरन्तर बढेको पाइयो। भारतको केन्द्रीय राजधानी दिल्लीमा घरबाटै काम गर्ने व्यवस्था लागू गर्न सर्वोच्च अदालतको आदेश। वायु प्रदूषण घातक बन्दै गएको भनाई। र इन्फाका अध्यक्ष शेर्पा र एएफसीका अध्यक्ष सलमान बीच भेटवार्ता। बाबर आजमको कप्तानीमा आईसीसीको उत्कृष्ट टिम सार्वजनिक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग वार्ता नगर्ने भएको छ। आज बसेको बार एसोसिएसनको बैठकले प्रधान न्यायाधीश जबरासँग वार्ता नगर्ने निर्णय गरेको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबराले बिहान विज्ञप्ति निकालेर संवादको लागि आह्वान गर्दै संवादबाटै समस्याको समाधान गर्न सकिने बताउनु भएको थियो। तर प्रधान न्यायाधीशसँगको संवादले समस्या समाधान नहुने अध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबरासँग आफूहरूले कुनै किसिमको वार्ता नगर्ने भन्दै राजीनामा मात्रै एकमात्र विकल्प भएको बताउनुभयो। उहाँलाई प्रधान न्यायाधीश बनाएको न्यायपालिकाको जनआस्था कायम राख्नको लागि जनतालाई न्याय दिलाउनको राखिएको हो। तर न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार पछि पोषकको रूपमा उभिनु भएको छ। हामीले भन्यौं तपाईको राजीनामा एकमात्र यो न्यायपालिकाको जनआस्था कायम राख्ने उपाय हुन सक्दछ। त्यसकारणले गर्दाखेरि कृपया राजीनामा दिनुहोस्। यसैबीच पूर्व न्यायाधीश फोरम नेपालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वार्ताको लागि आह्वान गरेको विज्ञप्ति भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको बताएको छ। फोरमले विज्ञप्ति निकालेर प्रधान न्यायाधीश जबराले वार्ताको लागि आह्वान गरेको विज्ञप्ति न्यायको विचलन तथा भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास भएको आरोप लगाएको हो। फोरमले प्रधान न्यायाधीश जबराले आचार संहिता उल्लङ्घन गरेका कारण महाअभियोग लगाउनको लागि पर्याप्त आधार भएकोले सरकार राजनैतिक दल समक्ष संवैधानिक कर्तव्य निर्वाह गरी न्यायपालिका जोगाउन पनि माग गरेको छ। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कारबाहीको माग गर्दै बन्दी प्रत्यक्षीकरण बाहेकका इजलास बहिष्कार गर्दै आएका 5 जना न्यायाधीशहरू फुलकोट बाहेकको छलफलमा नबस्ने भएका छन्। सर्वोच्च अदालतका 19 जना न्यायाधीश मध्ये तेजबहादुर केसी, बम कुमार श्रेष्ठ, कुमार रेग्मी, मनोज शर्मा र कुमार चुडालले सर्वोच्चका सबै न्यायाधीश संलग्न फुलकोट बाहेकका असन्तुष्ट पक्षको छलफलमा सहभागी नहुने निर्णय गरेका एक न्यायाधीशले बताएका छन्। नेपाल बार एसोसिएसनले इजलास बहिष्कार गर्दै आएका न्यायाधीशसँग भेट्न जाँदा 13 जना न्यायाधीश मात्र आज उपस्थित थिए। प्रधान न्यायाधीश बारे सर्वोच्च अदालतका न्यायाधीश नै विभाजित भएपछि समस्या थप जटिल मोडमा पुगेको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले न्यायपालिकामा विवादको समाधान संसदबाट खोज्नुपर्ने बताउनु भएको छ। सुरुको चरणमा न्यायपालिका आफैले आफूभित्रको विवादको हल गरोस् भन्ने सोचिएको भन्दै उहाँले अब समस्या गिजोलिएर गएको बताउनुभयो। नागरिकसँगको भेटघाट कार्यक्रमका लागि एक हप्तादेखि गृह जिल्ला गोर्खामा रहनुभएका भट्टराईले आज बगुवामा भएको पत्रकार भेटघाटमा अब न्यायपालिकाले आफूभित्रको समस्या आफैले हल गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। न्यायपालिकाको समस्या व्यवस्थापिकाले हल गर्नु भनेको प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर हटाउनु मात्रै भने नरहेको उहाँले स्पष्ट पार्नुभयो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण दर 3.5% भन्दा तल झरेको छ। 12,402 जनाको नमूना परीक्षण गर्दा 3.35% अर्थात 416 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा थप 270 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,98,544 जना पुगेको छ। थप 1 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,478 जना पुगेको छ। अहिले नेपालमा 7,311 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा थप 74,452 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 75,80,133 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 88,76,307 जनाले कम्तीमा 1 मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। 18 वर्षभन्दा माथिको जनसंख्याको 38% नागरिकले पूर्ण मात्रा र 44.6%ले कम्तीमा 1 मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पालिकामा हुने भ्रष्टाचार बढेको बताएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रतिवेदन बुझाएपछि प्रधान कार्यालयमा पत्रकार सम्मेलन गर्दै आयोगले पालिकामा हुने भ्रष्टाचार बढेको बताएको हो। आयोगको 31औं वार्षिक प्रतिवेदन बारे जानकारी दिँदै आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले शिक्षातर्फका उजुरीहरू पनि पालिकामा भएका कारण यसको संख्या बढेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार जन्य गतिविधिमा नागरिकको नजिकको सरकारमा निगरानी बढेका कारण उजुरीको संख्या वृद्धि भएको बताउनुभयो। गएको आर्थिक वर्षमा पालिका सहित संघीय मामिलामा 32.72% उजुरी परेका छन् भने पालिका सहित शिक्षामा 15.61, भूमि प्रशासनमा 9.9, वन तथा वातावरणमा 5.1, स्वास्थ्य तथा जनसंख्यामा 3.93, भौतिक पूर्वाधार तथा यातायातमा 3.76, गृह प्रशासनमा 3.47, ऊर्जा जलस्रोत तथा सिंचाईमा 3.09, अर्थमा 2.09, नक्कली शैक्षिक प्रमाणपत्रमा 5.61, गैर कानूनी सम्पत्ति आर्जनमा 3.38 र अन्य क्षेत्रमा 12.25% उजुरी परेको आयोगले उल्लेख गरेको छ। गएको आर्थिक वर्षमा 22,625 वटा उजुरी परेकोमा 14,532 वटा फर्सेट भएको अख्तियारले बताएको छ। कपिलवस्तुको मोतीपुर र अर्घाखाँचीको सन्धिखर्कमा निर्माण भइरहेको 132 केभी विद्युत सब स्टेशनको निर्माण अन्तिम चरणमा पुगेको छ। कपिलवस्तुको मोतीपुरमा मंसिर 15 गतेभित्र र अर्घाखाँचीको सन्धिखर्क सब स्टेशन पुष 15 गतेभित्र सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बुर्तिबाङ, पौदी, अमराई, तमघास, सन्धिखर्क, गोरुसिंगे 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गत मोतीपुर र सन्धिखर्क सब स्टेशनमा निर्माणको काम अन्तिम चरणमा पुगेको हो। सब स्टेशनमा 30 र 16 MVA का पावर ट्रान्सफर्मर सहित सम्पूर्ण उपकरणको जडान सम्पन्न गरेर परीक्षण भइरहेको छ। पूर्व पश्चिम 132 केभी लाइनलाई 8 वटा टावर निर्माण गरेर मोतीपुर सब स्टेशनमा लगिनेछ। यसको लागि टावर निर्माण गरिसकिएको छ भने तार तान्ने काम भइरहेको छ। आयोजना अन्तर्गतको मोतीपुर सन्धिखर्क खण्डको प्रसारण लाइनमा पर्ने 106 वटा प्रसारण लाइनका टावरको जग हालिसकिएको छ। लाइनको लम्बाइ 68 किलोमिटर रहेको छ। मोतीपुर सन्धिखर्क प्रसारण लाइन र सब स्टेशनको निर्माण सम्पन्न भएर सञ्चालनमा आएपछि कपिलवस्तु, अर्घाखाँची, पाल्पा र गुल्मी जिल्लाको विद्युत आपूर्ति भरपर्दो र गुणस्तरीय हुनेछ। विद्युतको प्राविधिक चुहावट पनि कम हुनेछ। अहिले 33 केभी प्रसारण लाइन धेरै लामो हुँदा लाइन ट्रिप भएर झ्याप्प बत्ती जाने गरेको र भोल्टेजको समस्या देखिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मोतीपुर सब स्टेशन र प्रसारण लाइन निर्माण स्थलको अनुगमन गरी तोकिएको समयभन्दा अघि नै काम सक्नुपर्ने बताउनुभयो। उत्पादित विद्युत देशभित्रै खपत गर्ने अभियान रहेको उल्लेख गर्दै घिसिङले सब स्टेशन र प्रसारण लाइनको निर्माणपछि यस क्षेत्रका उद्योगलाई चाहिए जति विद्युत दिन सकिने बताउनुभयो। ओखलढुङ्गामा भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 जना पुगेको छ। सिद्धिचरण नगरपालिका वडा नम्बर 10 रुप्सेबाट चम्पादेवीमा रहेको ककनी मन्दिरमा जाँदै गर्दा सुनकोशी गाउँपालिका वडा नम्बर 9 कटुन्जेमा जीव दुर्घटना भएको हो। 3 जनाको दुर्घटनास्थलमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका डीएसपी गोविन्द काफ्लेले जानकारी दिनुभयो। ज्यान गुमाउनेहरूमा तुलसा मगर, मिठुमाया मगर, शान्ता मगर र खगेन्द्र मगर रहेका छन्। उनीहरू सबै रुप्से गाउँका हुन्। घाइते भएका 13 जना मध्ये 4 जनालाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको र 9 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको डीएसपी काफ्लेले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरासँग वार्ता नगर्ने, जबराले भ्रष्टाचार लुकाउन दुष्प्रयास गरिरहेको पूर्व न्यायाधीश फोरमको आरोप, गएको आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 22,625 वटा उजुरी दर्ता, पालिकामा हुने भ्रष्टाचार बढेको पाइयो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। कपिलवस्तुको विभिन्न पालिकामा झाडा पखाला फैलिएको 1 महिना भन्दा बढी भइसकेको छ। अहिले पनि दैनिक 15 देखि 20 जनाको संख्यामा बिरामी थपिने गरेका त्यहाँका अस्पतालहरूले जनाएका छन्। गएको असोज 18 गते कृष्णनगर नगरपालिकाबाट झाडा पखाला फैलिन सुरु भएको थियो। अहिले शिवराज नगरपालिका, विजयनगर गाउँपालिका र यशोधरा गाउँपालिकामा नागरिकमा समेत झाडा पखालाका लक्षण देखिएर बिरामी हुने गरेका छन्। प्रयोगशालामा परीक्षण गर्दा उनीहरूमा हैजा भएको प्रमाणित भएको थियो। गएको असोज 18 गतेबाट सुरु भएको झाडा पखाला अझै पूर्ण रूपमा नियन्त्रणमा आउन नसकेपछि पहिलो चरणमा प्रभावित ठाउँका नागरिकलाई
कलेराको खोप दिने सरकारले जनाएको छ। साथै जानुका दुवाडीले स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर सागर दाहाललाई झाडा पखाला प्रभावित नागरिकलाई खोप दिनका लागि तयारी कसरी भइरहेको छ भनेर सोध्नु भएको छ। अहिले चाहिँ हामीले यो जुन ठाउँमा चाहिँ तपाईको हामीले कोलेराको महामारी देख्यौं, त्यो कोलेराको महामारी देखेको ठाउँमा चाहिँ हामीले करिब 2,55,000 व्यक्तिहरूलाई चाहिँ खोप चाहिँ हामीले उपलब्ध गराउँदियौँ भनेर त्यसको लागि हामीले खोपको लागि पहल गरेका थियौँ। खोप हामीसँग आइपुगेको छ हिजो मात्रै। त्यस अन्तर्गत चाहिँ अब स्थानीय पालिकाहरू स्वास्थ्य कार्यालयले चाहिँ यसको संयोजनहरू गरिरहेको छ। उहाँहरूले विभिन्न बैठकहरू गरिरहनु भएको छ, सरसल्लाहहरू गरिरहनु भएको छ स्थानीय पालिकाहरूसँग। हामीले कसरी अभियान सञ्चालन गर्ने भन्ने गाइडलाइनहरू तयार गरेका छौँ, मेसेजहरू तयार हुँदैछ र अब हामी छिट्टै नै यसलाई चाहिँ ती गाउँपालिकाहरूमा चाहिँ बासिन्दाहरूलाई चाहिँ 1 वर्षभन्दा माथिका सबैलाई कोलेरा विरुद्ध चाहिँ खोप उपलब्ध गराउने अहिले चाहिँ हामी त्यस्तो तयारीमा लागेका छौँ। कहिलेदेखि सुरु हुन्छ खोप लगाउने काम? 1 हप्ताभित्रमा हामी सुरु गरिसक्छौँ। खोप लगाउनको लागि कतिको सहज गाह्रो के छ? अहिलेकै स्वास्थ्य कर्मीलाई तालिम दिनुपर्छ कि अथवा अहिले जो स्वास्थ्य कर्मीहरूले अरू कोरोना लगायतका अरू खोपहरू लगाइराख्नु भएको छ उहाँहरूले नै लगाउन सक्नुहुन्छ? यो खोप चाहिँ तपाईँको सुईबाट दिने होइन, यो मुखबाट खान दिने खोप हो होइन। तसर्थ यसमा त्यस्तो धेरै सुईबाट दिनेलाई पनि स्वास्थ्य कर्मीहरू हामीसँग हाम्रो सिस्टममा स्वास्थ्य प्रणालीमा भएका स्वास्थ्य कर्मीहरूलाई नै प्रयोग गर्ने भएको हुनाले हामीलाई त्यस्तो असहज हुँदैन। तथापि यो खोप कसरी गर्ने के गर्ने भन्ने बारेमा उहाँहरूलाई 1 दिनको अभिमुखीकरण चाहिँ दिनुपर्छ। अब एउटा गाउँपालिकाभित्र एउटा वडाभित्र 3-4वटा ठाउँहरूमा केन्द्र तोकेर हामी चाहिँ स्वास्थ्य कर्मीहरूको मार्फतबाट नै र स्वयंसेविकाहरू समेतको सहयोगमा खोप प्रदान गर्ने कार्यको योजना भइरहेको छ। तपाईँले भन्नुभएको जस्तो स्वयंसेविकाहरूलाई पनि अभिमुखीकरण पनि दिनुपर्ने हुन्छ र तपाईँको स्वास्थ्य कर्मीहरूलाई पनि तालिम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। सँगसँगै अरू विभिन्न सरकारवालाहरूलाई पनि यसको बारेमा जानकारी दिने कामहरू पनि गर्नुपर्ने हुन्छ। पहिलो चरणमा 5वटा गाउँपालिकामा लगाउने भनेर भन्नु भएको छ। यसले गर्दाखेरि चाहिँ समग्र सबै प्रभावित क्षेत्रलाई समेट्न सक्छ यसले अब यो चाहिँ तपाईँको अब हामीले सबभन्दा धेरै जोखिम जहाँ छ, जहाँ अझै पनि त्यसको जोखिम कायम रहेको छ त्यस्तो ठाउँलाई अहिले प्रायोरिटाइज गरेका हौँ। हामीसँग उपलब्ध भएको खोपको आधारमा सबभन्दा बढी प्रतिफल हामीले कहाँ गर्दाखेरि चाहिँ हामीलाई बढी प्राप्त हुन्छ त्यो क्षेत्रलाई पहिचान गरिएको, यो स्थानीय तह र स्वास्थ्य कार्यालयसँगको समन्वयमा पहिचान गरिएको हो। खोपको मात्रा बढी भयो भने अरू ठाउँहरूमा पनि लगाइन्छ? अहिले बढी हुँदैन, यति नै हो। यो चाहिँ कति मात्रा लगाउनु पर्छ? यो मात्रा लगाउनु पर्छ, 14 दिनको फरकमा लगाउनु पर्छ। यो अभियानलाई खालि खोप मात्र नभइकन विभिन्न सरसफाई, जनचेतना अभिवृद्धि, व्यवहार परिवर्तनका सूचनाहरू सँगसँगै एकै ठाउँमा लगेर हामी त्यो अभियानमा यसलाई इन्कर्पोरेट गर्छौँ र त्यसरी चलाउने योजना छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर सागर दाहाल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सभापति शेरबहादुर देउवाको घरमा पार्टी केन्द्रीय कार्य समितिको बैठक राखेकोमा असन्तुष्टि व्यक्त गर्नु भएको छ। नेता सिंहले पार्टी कार्यालय हुँदाहुँदै केन्द्रीय कार्य समितिको बैठक सभापति देउवाको घरमा बोलाएको भन्दै असन्तुष्टि व्यक्त गर्नु भएको हो। काठमाडौँमा भएको एक कार्यक्रममा उहाँले बुढा नीलकण्ठ नदेखेको झैं गरेर सभापति देउवाले आफ्नै निवासमा केन्द्रीय कार्य समितिको बैठक बोलाएको भन्दै आपत्ति जनाउनु भयो। नेता सिंहले सभापति देउवाको गृह जिल्ला डडेलधुरामा सम्पन्न भएका वाडा तथा पालिका अधिवेशनहरू मान्य नहुने समेत चेतावनी दिनुभयो। यसैबीच नेपाली कांग्रेसका नेता गगन कुमार थापाले हिजो बसेको केन्द्रीय कार्य समितिको बैठकपछि पार्टीको महाधिवेशन हुनेमा विश्वस्त भएको बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा नेता गगन थापाले निर्वाचन समितिलाई बारम्बार दबाब दिएपछि मात्रै महाधिवेशन समयमै गर्न सकिने अवस्था आएको बताउनु भयो। नेकपा मालेको 8औं महाधिवेशनले महासचिवमा फेरि सीपी मैनालीलाई चयन गरेको छ। महाधिवेशनको बन्द सत्रले 59 सदस्यीय केन्द्रीय कमिटी चयन गरेसँगै आज बसेको पहिलो बैठकले महासचिवमा मैनालीलाई चयन गरेको हो। कार्तिक 27 देखि आजसम्म सञ्चालन भएको महाधिवेशनले विधान संशोधन गरी हाल रहेको केन्द्रीय समितिको संख्या थप गरेर 81 पुर्याएको छ। चालू आर्थिक वर्षको 4 महिनामा 107वटा उद्योग दर्ता भएका छन्। संघीय सरकार अन्तर्गतको उद्योग विभागमा 4 महिनामा 107वटा उद्योग दर्ता भएका हुन्। दर्ता भएका उद्योग मध्ये सबैभन्दा धेरै लगानी होटल क्षेत्रमा रहेको उद्योग विभागले जनाएको छ। विभागका अनुसार 4 महिनामा 30वटा ठूला उद्योग दर्ता भएका छन्। यस्तै सेवा क्षेत्रका 6वटा उद्योग रहेका छन्। सूर्य नेपाल प्रालीले झण्डै 6 अर्ब रुपियाँको लगानीमा काठमाडौँको बुढा नीलकण्ठमा 5 तारे स्तरको होटल बनाउने योजना अघि बढाएको छ भने मोरङमा पनि 1 अर्ब 30 करोड रुपियाँको
लगानीमा होटल खोल्ने भएका छन्। यस्तै 4 महिनामा 40वटा मझौला र 37वटा साना उद्योग दर्ता भएका छन्। 10 करोड रुपियाँसम्मको स्थिर पुँजी भएका उद्योगलाई साना उद्योग, 10 देखि 25 करोड रुपियाँको पुँजी भएका उद्योगलाई मझौला र 25 करोड रुपियाँ भन्दा धेरै स्थिर पुँजी भएका उद्योगलाई ठूला उद्योगका रूपमा लिने गरिएको छ। यातायात व्यवस्था विभागले चालक अनुमति पत्रका लागि आवेदन खुल्ला गरेको 3 हप्तामै झण्डै 4 लाख जनाले आवेदन दिएका छन्। कोरोना महामारीको कारण लामो समय बन्द भएर गएको 8 गतेदेखि अनलाइन आवेदन खुल्ला गरेकोमा त्यसपछि झण्डै 4 लाख जनाले आवेदन दिइसकेका विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले बताउनुभयो। कार्तिकभन्दा पहिलेसम्म झण्डै 2 लाख आवेदन दिएकाको परीक्षा लिन बाँकी रहेकामा अब परीक्षाको पर्खाइमा रहनेको संख्या झण्डै 6 लाखको हाराहारीमा पुगेको विभागले जनाएको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज बढेको छ। नेप्से 26.44 अंकले बढेर 2715.35 बिन्दुमा पुगेको छ। 228 कम्पनीका 86,36,000 किता शेयर 4 अर्ब 73 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै महालक्ष्मी विकास बैंकको 35 करोड 46 लाख रुपियाँको शेयर किनबेच भयो। आज बोटल्स नेपाल, मानुषी लघुवित्त र तेह्रथम पावर कम्पनीको शेयर 10% बढेको छ। 18औं हस्तकला व्यापार मेला तथा 16औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी काठमाडौँमा हुने भएको छ। नेपाल हस्तकला महासंघको आयोजनामा मङ्सिर 3 गतेदेखि 5 गतेसम्म काठमाडौँको होटल हायत रिजेन्सीमा मेला तथा प्रदर्शनी हुने भएको हो। मेलामा 120 भन्दा बढी व्यापारिक स्टलहरू राखिनेछन्। चितवन महोत्सव आउने पुस 25 गतेदेखि माघ 4 गतेसम्म हुने भएको छ। कोरोनाको जोखिम कायमै रहेकाले थोरै कक्षी राखेर नारायणी नदी किनारमा महोत्सव गर्न लागि हो। महोत्सवमा स्वदेशी सहित भारत, चीन, पाकिस्तान, बंगलादेश लगायत देशका उत्पादनको समेत कक्षी रहनेछ। भारत सरकारको सहयोगमा नुवाकोट र गोरखामा 50,000 आवास पुनर्निर्माण कार्य सम्पन्न भएको छ। भारतीय दूतावासले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण UNDP र UNOPA-सँगको सहकार्यमा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर भारत सरकारको सहयोगमा नुवाकोट र गोर्खा जिल्लामा 50,000 आवास पुनर्निर्माण सम्पन्न भएको जानकारी दिएको हो। पर्वतको पैयौं गाउँपालिकाले महिलाहरूका लागि एक महिने निशुल्क लोकसेवाको परीक्षा तयारी कक्षा सञ्चालन गर्ने भएको छ। गाउँपालिकाको चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार मङ्सिर 21 देखि पुस 21 गतेसम्म बिहान 7 बजेदेखि बिहान 7:30 बजेसम्म बिहान 10:30 बजेसम्म निशुल्क कक्षा सञ्चालन गर्न लागेको गाउँपालिकाले जनाएको छ। लोकसेवा तयारीका लागि शैक्षिक योग्यता पुगेका 18 वर्षमाथि 40 वर्ष उमेर नगटेकाले मङ्सिर 10 गतेसम्म आवेदन दिइसक्नुपर्ने गाउँपालिकाको कार्यालयले जनाएको छ। आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी मनाइएको छ। आज बिहानैदेखि काठमाडौँ उपत्यकाका 4 नारायण र बुढानीलकण्ठमा भक्तजनको घुइँचो लागेको थियो। यससहित देशभरका नारायण मन्दिरमा भक्तजनहरू पुगेका थिए। हरिशयनी एकादशीका दिन क्षीरसागरमा सुत्नुभएका भगवान विष्णु जागा हुने धार्मिक विश्वास रहेको छ। अषाढ शुक्ल एकादशीका दिन घरको मोठमा रोपी पूजा गरिएको तुलसीको विवाह आज दामोदरसँग गरिदिने प्रचलन रहेको छ। प्युठानको मल्लारानी गाउँपालिका वडा नम्बर 3 बुकेनीमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। बिहान भएको दुर्घटनामा चालक गोरखपुनको ज्यान गएको हो। मेरो पनि भन्नु छ। सामाजिक सञ्जालमा आज धेरै जसोले तुलसीको विवाह भएको फोटो राखेर हरिशयनी एकादशीको शुभकामना दिएका छन्। निशान नाम गरेका साथीले ट्विटरमा लेख्नु भएको छ, आफ्नो महत्व बढाउनुहोस्, सबैले मान्छन्, किनकि ठूलो रुखको पूजा नगर्नेले सानो बिरुवा तुलसीको पूजा आराधना गर्ने गर्दछन्। ट्विटरमै नवीन सन्देशले लेख्नु भएको छ, समय र परिस्थिति जस्तो सुकै होस्, बोलीमा मिठास यस्तै रहोस्, आत्मीयता र मायामा कमी नहोस्, भाग्यले भेटिने मित्र टाढा नहोस्, स्वस्थ सुखद र सुरक्षित जीवन होस्, माया प्रेम र खुशीले भरिपूर्ण पल होस्, शुभ र सुमधुर हर दिन रहोस्। हरिबोधनी एकादशीको सबैमा शुभकामना। राजु श्रेष्ठले भने ठट्यौली शैलीमा लेख्नु भएको छ, तुलसीको विवाहसँगै अब मङ्सिर पनि लाग्छ। धेरैको रोकिएको विवाह, पहिले कुरा नमिलेका कुरा मिलेर पनि सरेका, विवाह गर्न योग्य भएका वर वधु सबैको विवाहको मिति टुङ्गो लागोस्। सबैलाई शुभकामना।
अनि अलैँचीको भाउ 3 वर्षपछिकै महँगो भएको खबरमा दिनेश इजम सुब्बा र बुद्धि घतानी सागरको प्रतिक्रिया छ। हामीले बेचेको समयमा घट्यो, अहिले उच्च भइदियो, के गर्नु र? भारत होइन, सिधै तेस्रो देशमा निर्यात गर्न सके अझै राम्रो दाम पाइन्थ्यो। यसतर्फ सरकारले ध्यान दिनु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। वायु प्रदूषण अत्याधिक बढेपछि भारतको सर्वोच्च अदालतले केन्द्रीय राजधानी दिल्लीमा घरबाटै काम गर्ने व्यवस्था लागू गर्न आदेश दिएको छ। दीपावलीको आसपासबाट बढेको वायु प्रदूषणको असर बढ्दै गएपछि सर्वोच्च अदालतले वर्क फ्रम होम अर्थात घरबाटै काम गर्ने व्यवस्था लागू गर्न दिल्ली सरकारलाई आदेश दिएको हो। गएको वर्ष वायु प्रदूषण बढ्दा र कोरोना महामारीको बेला पनि दिल्लीमा वर्क फ्रम होम लागू भएको थियो। केन्द्रीय राजधानी दिल्लीमा बढेको वायु प्रदूषणको मुद्दामा सुनवाई गर्दै भारतीय सर्वोच्च अदालतले दिल्ली, पञ्जाब, उत्तर प्रदेश र हरियाणा राज्यका अधिकारीहरूलाई संयुक्त बैठक बसेर प्रदूषण घटाउने विधि लागू गर्न पनि भनेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विभिन्न राज्यमा पराल जलाउनु, उद्योग, सवारी साधन र धुलोका कारण वायु प्रदूषण बढेको सरकारी अधिकारीहरू बताउँछन्। दिल्ली सरकारले प्रदूषण नियन्त्रणका लागि लकडाउन गर्न तयार रहेको भन्दै यसमा राष्ट्रिय राजधानीमा समेटिएका हरियाणा, उत्तर प्रदेश र राजस्थानका जिल्लाहरूमा पनि लकडाउन आवश्यक रहेको बताएको छ। दिल्लीका विद्यालयहरू हिजोदेखि नै बन्द गरेर अनलाइन कक्षा सुरु गरिएको छ। दिल्लीमा अहिले वायु गुणस्तर सूचक AQI 241 पुगेको छ। AQI 200 भन्दा माथि जानुलाई वातावरण अति अस्वस्थ भएको मानिन्छ। नेपाल दर्पणमा अब केही खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले एसियाली फुटबल महासंघ AFC का अध्यक्ष सलमान बिन इब्राहिम अल खालिफासँग भेटवार्ता गर्नुभएको छ। बहराइनमा आज बिहान भएको भेटमा अध्यक्ष शेर्पाले नेपालमा फुटबलको विकासमा निरन्तर सहयोग गरेकोमा AFC लाई धन्यवाद दिनुभयो। शेर्पाले निकट भविष्यमा नेपाल भ्रमण गर्न दिएको निमन्त्रणाप्रति AFC का प्रमुख सलमान ले सकारात्मक जवाफ दिनुभएको एन्फाले जनाएको छ। शेर्पाले AFC को कार्यकारी समितिको बैठक नेपालमा आयोजना गर्न पनि प्रस्ताव राख्नु भएको छ। शेर्पाले अध्यक्ष सलमानलाई नेपालको जर्सी पनि प्रदान गर्नु भएको छ। पोर्चुगल सिधै विश्वकप फुटबलको लागि छनौट हुन असफल भएको छ। गैराती सर्बियासँग 2-1 गोलले पराजित भएपछि पोर्चुगल सिधै 2022 को विश्वकपमा छनौट हुन असफल भएको हो। अब पोर्चुगलले प्लेअफ चरणबाट विश्वकपमा स्थान बनाउन प्रतिस्पर्धा गर्नेछ। प्लेअफ अन्तर्गतका खेलहरू अर्को वर्ष मार्च महिनामा हुनेछन्। पोर्चुगलसँगै अन्य समूहका दोस्रो स्थान हासिल गर्ने 10 टोली र नेसन्स लीगको वरियता अनुसार 2 टोलीले प्लेअफमा खेल्नेछन्। प्लेअफ चरणबाट 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। पोर्चुगलले अब 2 खेल जिते विश्वकपमा छनौट हुनेछ। फिफा विश्वकप 2022 को नोभेम्बरमा कतारमा हुँदैछ। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC ले T20 विश्वकप 2021 को उत्कृष्ट टिम सार्वजनिक गरेको छ। विश्वकपका खेलपछि फुटबल र क्रिकेटमा एउटा टिम घोषणा गर्ने चलन अनुसार ICC ले पनि उत्कृष्ट टिम घोषणा गरेको हो। टिमको कप्तानीमा पाकिस्तानका बाबर आजम रहेका छन्। टिममा विश्व विजेता अस्ट्रेलियाका 3 जना खेलाडी परेका छन् भने उपविजेता न्यूजील्याण्डका 1 जना खेलाडी अटाएका छन्। इङ्ल्याण्ड, दक्षिण अफ्रिका र श्रीलङ्काका 2-2 जना खेलाडी टिममा परेका छन्। भारतका 1 जना पनि खेलाडी टिममा अटाएका छैनन्। ICC को मोस्ट भ्यालुएबल टिममा डेभिड वार्नर, एडम जाम्पा, जोस हजलवुड, जोस बटलर, बाबर आजम, चारिथ असलङ्का, वानिन्दु हर्षरङ्गा, एडन मार्क्रम, मोइन अली, ट्रेन्ट बोल्ट र एन्ड्रिच नोर्किया परेका छन्। गैराती भएको फाइनलमा न्यूजील्याण्डलाई हराउँदै अस्ट्रेलियाले T20 विश्वकपको उपाधि जितेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरासँग वार्ता नगर्ने, जबराले भ्रष्टाचार लुकाउन दुष्प्रयास गरिरहेको पूर्व न्यायाधीश फोरमको आरोप। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण दर 3.5% भन्दा तल। अहिलेसम्म 75,80,000 जना भन्दा धेरैले पूर्ण मात्रा खोप लगाए। गएको आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 22,625 वटा उजुरी दर्ता। पालिकामा हुने भ्रष्टाचार निरन्तर बढेको पाइयो। भारतको केन्द्रीय राजधानी दिल्लीमा घरबाटै काम गर्ने व्यवस्था लागू गर्न सर्वोच्च अदालतको आदेश। वायु प्रदूषण घातक बन्दै गएको भनाई। र इन्फाका अध्यक्ष शेर्पा र AFC का अध्यक्ष सलमान बीच भेटवार्ता। बाबर आजमको कप्तानीमा ICC को उत्कृष्ट टिम सार्वजनिक। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौं। नमस्कार।